तागेर निम्मा भूमाङ्गे सेवारो ओ तागेर निम्मा भूमाङ्गे सेवारो हाम्रा श्रद्धालु भक्त प्रेमी र भक्तजनहरुमा अब म यो मेन्धामाङको अलिकति तपाईहरुलाई व्याख्या गरिदिन्छु। मेन्धामाङ भनेको सुन्ना हो। यो मेन्धामाङ पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, तारा, मण्डल यो भित्र सबै अटेर बसेको छ र यसको क्षमता बढ्दैछ र पृथ्वी सुन्न हुँदा पनि यो मेन्धामाङ सुन्न हुँदैन। मानिसहरू सुन्न हुँदा पनि मेन्धामाङ सुन्न हुँदैन। त्यसैबाट सृष्टि सुरु हुन्छ। मेन्धामाङको क्षमता बढ्दै गएको छैन। यो क्षमता कति सम्झाने हो अड्कल गरेर सम्भव छैन र यसको क्षमता बहुत ठुलो छ। चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ। त्यो भित्र सबै अटेको छ। कर्म भनेको राम्रो कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौं आत्माहरू त्यहाँ अटेको छ। त्यसकारणले यो पृथ्वी प्रलय भएर शून्य हुँदा पनि शून्यमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मेन्धामाङ भन्छौँ हामीले। हाम्रो मुन्धनबाट उल्लेखित छ। निश्चयमा सेखामाङ भन्छौँ, मेन्धामाङ भन्छौँ। मेन्धामाङदेखि पर गएपछि निश्चयमा सेखामाङ भन्छ। त्यो सेखामाङबाट सृष्टि भएर आउँछ र आत्मा जाने थलो, आउने थलो, आवागमन आत्मा आउने थलो, जाने थलो यही हो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई छस्सै बुझिराख्नु होला र मेन्धामाङको अर्थ र हामी यो शब्दहरू, हामी बोलेको आवाजहरू यही वरिपरि घुमिराखेको हुन्छ। यो आवाजहरू त्यही मेन्धामाङमा गएर लिनुहुन्छ, सुन्नुहुन्छ। सुन्नको आकार बढेको छ, अहिले बढ्दै क्रममा छ र तारामण्डलहरू सक्ने क्रम पनि बढ्ने क्रम नै छ। यी सारा सृष्टि यस्तो किसिमले आएको हुनाले हामीले हाम्रो मुन्धनले के साबित गर्छ भने मेन्धामाङ, सेखामाङ मानौँ। त्यहाँ ज्योति छ, त्यहाँ शक्ति छ, अलौकिक शक्ति लुकेका छ। त्यसलाई धर्मले जहिले पनि पत्ता लगाउने काम गरिराखेका हुन्छ। त्यसमा विभिन्न किसिमको दिमागहरू, बुद्धिहरू जन्मेर हुन्छ। मान्छे विनाश गर्ने बुद्धि त्यहीँबाट जन्मिन्छ। मान्छेले संरक्षण गर्ने दिमाग त्यहीँबाट जन्मिन्छ। यो अथाह छ। यसले गर्दाखेरि यो कुरा त तपाईँले सम्झाएको थिइनँ। आज मैले अलिकति तपाईँले छ्यास्सै भनेको र मेन्धामाङ, सेखामाङ, आनमाङ जो सृष्टिको धनी छ, जो हाम्रो आत्माको धनी छ, जो हाम्रो आयुको धनी छ हो, त्यहाँ केन्द्रित हुन्छ। हामीले त्यसलाई पुकार्नु जरुर छ। त्यो पुकार्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हाम्रो क्षमता पनि बढ्छ, हाम्रो इनर्जी बढ्छ। यो सबै थोक त्यहाँ छ। यसले गर्दाखेरि हामी किराँत धर्म भनौँ, विश्व शान्ति मानव एकताले यो क्रममा पहिले राखेको हुन्छ र हामीले
यसप्रति पनि हामी ध्यान दिउँ म भन्छु। र किराँत धर्मभित्रका मात्र नभनौँ, समावेशी जो कोहीले अध्ययन गर्नु स्वतन्त्र छ। र हामी पृथ्वीमा जति छौँ, जति प्राणी छौँ, जति सासी जाति छौँ, हाम्रो प्राण यो शून्यमा गएर अडिन्छ। र हामी यो प्राण गएपछि अब यो बोलीको शब्द त्यहाँ गएर अडिन्छ, त्योसँग हाम्रो कनेक्ट हुँदैन अनि फराक भइहाल्छ। त्यस कारणले त्यसलाई सम्बोधन गरिन्छ मिन्नीमाङ मेन्थामाङ सेकामाङ अनुमाङ, सत्य भनेको सत्य सत्य नै। र यसरी टुङ्गिन्छ। हामी यसलाई पनि विचार गर्नुपर्छ। र त्यो मान्छे पाप र धर्मको कुरा छ, त्यो यहीँ गमिराखेको हुन्छ। पाप भनेले पापकै बाटो हुन्छ, धर्म भने धर्मकै बाटो हुन्छ। ईसामा के भन्छ भने मेरै वंशमा मेरै बाजे हो जहासिङ भन्ने थियो। आफ्नो मेरो सख्य बाजे चाहिँ अब मेरो सख्य बाजे चाहिँ ऊ सुब्बा थियो, जहासिङ बाजे कारबारी थियो। र यी जितपुरबाट त्यो केहरू चामलहरू केहरू उठाएर लाँदो रहेछ, उसको सुब्बाले नदिँदो रहेछ, ऊ मात्रै सुटु सुटु खाँदो रहेछ। अनि पछि मेरो बाजे चाहिँ पहिला गइसक्यो, पछि पछाडि चाहिँ ऊ जाने भयो। ऊ जाने हुँदाखेरि त्यसले गर्दाखेरि रोक्यो क्या, जाँदै हुन्छ जाँदै फर्किन्छ, पर्खिराखेका छौँ, जाँदै हुन्छ फर्किन्छ। अनि मेरो बोजूले सोध्यो, मेम्बा इन्हें गेम सकते वाला भनेर मिसक्ता हात मेप्पे नेफु एफसी भन्यो, नान्ची गाडी नै। अनि पक्कै उसको सुब्बाले थुनेछ भन्ने शङ्का भएपछि अब अनि टेकबहादुरको नाम पुकारेर ल केगारबारी मेसक्दैन आइको लिएर ल भनेर यहाँ 5000 पैसा राखेको छ अरे 5 पैसा राखेर त्यो तिरेपछि गयो। यो त नजिकै छ क्या यस्तो कुराहरू, पुरा डरमर्दो छ। अनि अब कसैको प्राण जाने बेलामा पाती काट्नुपर्छ, अनि मात्रै जान्छ। दिने बेलामा लिने बेलामा 7 मानेमा लिन्छ, दिने 7 मानेले दियो, लिने बेलामा 8 मानेमा दियो, त्यसलाई पनि सजाय हुँदो रहेछ। यो त प्रत्यक्ष देखेको कुरा। यसले गर्दा यो फरक छैन। यसले गर्दाखेरि धर्म गर्नुपर्छ। धर्म नगरी शुभै भव्य हुँदैन। धर्म गरिएन भने हाम्रो बालबच्चाहरूमा सुन्न भने शब्द हुन्छ, सुन्नबाट नै भाषाभाषी हुन्छ, अनि लाटा लट्याएर यस्ता यस्ताहरू जन्मिँदै जान्छ। यसले गर्दाखेरि मैले के भन्छु भने हाम्रो आत्मा सुन्नमा छ, सुन्नबाट लिनुहुन्छ, सुन्नबाट आउँछ। यहाँ भाषा मान्ने बोली नआउने धेरै भाषामा माया आउँछ। मैले के भन्दै गएको छु भने यसको शब्द दिनु, भाषा दिनु, सुन्नैबाट आएको सुन्नैमै जाने हो त्यहीबाट दिनु भने बोल्छ क्या मान्छे। यसले गर्दाखेरि यो हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्ने नै बस्दै बोली बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भइरहँ होइन। यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ र एउटा यो हो। र हामी सबैभन्दा पनि अब महारुको समयमा मेरो बाजे महारुको समयमा के थियो भने त्यति बेला त निकै काँचो थियो, शासन भनेको राणा शासन थियो र धर्मलाई खल्याम प्रचार गर्नु नपाइने त्यस्तै थियो। तापनि महाप्रभुले हामीले यो ज्ञानहरू दिएको छ। यसलाई हामीले अनुसरण गर्नुपर्छ र व्याख्या विश्लेषण गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, यसमा हाम्रो भविष्य राम्रो छ। म यो भन्छु तपाईँलाई एउटा कुरा। अर्को कुरा अब हाम्रोमा सबैभन्दा पनि हामीले जोड दिएका चाहिँ
काटमा अत्यहिंसा गर्नु हुँदैन भन्छ। किनभने ईश्वरको सृष्टिमा त्यो मेन्दिमेन्दाम निसिसेखामाको सृष्टिमा सबै प्राणी एउटा हो, एउटै आमाका बच्चा हुनुहुने। यसले गर्दाखेरि काटपाट गर्नु हुँदैन, यसमा अपराध छ भनेर हामी भन्छौँ। र हामी अलिकति 1-2 स्टेप अगाडि छौँ यसमा। र त्यसले गर्दाखेरि खानपानमा विवेक पहिचान गर्नु म अहिलेको युवा, अहिलेको भक्तजन नयाँ पिँढीलाई यही सुझाव गर्न चाहन्छु। अहिले विभिन्न खालका नसाका चिजहरू छ, यसबाट पनि तपाईँहरू राम्रो सजग बनिनु र त्यसो गर्दा तपाईँहरूको आयु बढ्छ। आयु घटाउन छ भने हाम्रो केही छैन। र त्यसले गर्दाखेरि हामीले यसमा सुधार हुँदै जाने हो भनेर हामी भन्छौँ। र अब हाम्रो समाजमा सबैभन्दा लिम्बूहरूको जातमा चाहिँ के छ भने छोरीचेलीको सोतेर खाने हाम्रो परम्परा भनेर मानिएको छ। यो अनुसन्धान गरेर लाँदा यो हाम्रो कर्म राजसी कर्म हो, यसले परिवर्तन गर्ने, यसले सात्विक कर्मबाट लाने, यसमा सुधार ल्याउने भनेर महागुरुहरूले यो कुराहरू हामीले दिइराखेको छ। यसले नै अनुसरण गर्न। अब हामीले पनि खाने नखाने कति छ त्यो कुरालाई हामी बुझ्नुपर्छ। र हाम्रो सारा भक्तजनहरू मलाई चिन्ता लागेको छ, ठुलो महामारीले अस्त्रोत्र पो पार्छ कि यो पनि डर छ। यसको लागि मैले अघि बताएको छु, तपाईँहरू विदेश बस्दा जहीँ बस्दा पनि तपाईँहरूले मनले सम्झिनु। र कोही धुप पोल्ने अवस्थाहरू छ भने पूर्वपट्टि फर्केर युमालाई पुकारेर युमालाई सम्झेर तपाईँहरू यसो धुप हाल्नुहोस्, त्यो महामारी आफै शान्ति भएर जान्छ। यो उहिले माघहरू सिकाइराखेको। माघको समयमा यो ठुलो बिमार हुन्छ, अपूर्व बिमारले मान्छे गम सोत्रो बनाएको छ, गम सकाएको छ र माघले धुप पोलेर गएको छ। र त्यस कारणले हामीले सुधार हुने, सबै खानपिनमा सुधार हुने, जताभावी नखाने। अब मदिरापान गर्नेलाई पनि टाइममा मात्रै गर्ने, टाइममा नगर्ने, यस्तो बानीहरू बसाल्दै गयो भने यसलाई हाम्रो समाज सुधार, हाम्रो जीवन सुधारमा धेरै मद्दत पुग्छ। यो कुरासित तपाईँले भने। र सुन्नको अर्थ सुन्न, म सुन्ने मान्छे सुन्ने मन, म जौवन मान्छे जौवन मान, मङ्लिङमा मङ्गे मामा भन्ने शब्दमा चाहिँ यो ब्रह्माण्ड बढ्दैछ। यो अथाह बढ्दैछ, यो साह्रै ठुलो बढ्दैछ। यसमा सबै पृथ्वी, आकाश, चन्द्रमा, सूर्यहरू सबै अटाएको छ। र त्यसले गर्दाखेरि अब यो पृथ्वीकै माथि चन्द्रमा, सूर्य, तारामण्डल, ताराहरू त कतिपल्ट प्रलय हुन्छ, कतिपल्ट जन्म हुन्छ, त्यस्तो छ। यसले गर्दाखेरि यसको पृथ्वीको भन्दा हजारौँ लाखौँ गुणा सुन्नको आकार बढ्नेछ। र यो एउटा छ हाम्रो मनको एउटा बानीमा यो आएको छ। र यो तपाईँले सुनाएको। अब समय राम्रो हो, कुनै महामारी लगेन, लडाइँ झगडा भएनन् भने मान्छेहरू आफै उड्ने हुन्छ। एउटा मान्छे आफै उड्ने हुन्छ, एउटा यो छ। र लडाइँ भयो झगडा भयो भने सकिन्छ, तर लडाइँ झगडा हुने चाहिँ एकदम लडाइँ हुन्छ, शान्ति चाहिँ हुँदैन, एउटा यो कुरा छ। र हामी चेतनशील जति मनको भक्ति छौँ हामी सुध्यौँ। मैले सम्झाएको तपाईँहरूको शरीरको लागि पवित्र राख्नु भनिसकेको छु मैले। त्यो आयु बढ्छ, शान्ति हुन्छ, राम्रो हुन्छ, र झगडा नगरौँ। र हाम्रो जाति त अहिले त जुनसुकै जाति पनि भयो, झगडा सिकाएर झन् दामी रमखार झगडा गर्नेहरू हुन्छन्, बुढाबुढी बाँच्नेहरू हुन्छन्, घरमा पवित्र राख्ने
सनसन ईश्वर बसेको ठाउँ जस्तो घर बनाएर बस्ने, कुनै बाज्ने होइन, ट्याक ट्याक कम्प्युटर सिस्टममा ठ्याक ठ्याक सबै मिलेर बस्नुपर्छ। त्यसो गर्दाखेरि समाजको आयु बढ्छ। यो चेतना, यसलाई के भन्छ भने हाम्रो भाषामा त यसलाई इचिसम्म भन्छ। यो चेतना बिम्जिन्छ, यो चेतनाले अर्को एउटा आयाम थपिन्छ, अर्कै किसिमको एउटा सोचहरू आउँछ। यसलाई विकास गर्नु, तपाईँहरूले यसलाई विकास गर्नु भने तपाईँहरूको फाइदा हुन्छ, तपाईँहरूकै लागि हुन्छ। म यो भन्नु चाहेँ। र अब अहिले पहिले सुब्बाहरूको पालामा त सुब्बा राजा भएर तम्बा खाएर मात्र छेउमै जन्म सकिने त्यस्तो स्थिति थियो। अहिले यो स्थिति आयो हामीलाई। अब यो स्थितिबाट हामी मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि खराब चिजलाई छुट्याउनु पर्छ, राम्रो चिजले लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोपेथिकले पनि पत्ता लगाउन नसक्ने, डक्टरहरूले कयौँ नयाँ अभ्यास गर्न नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबैभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो, यसको चाहिँ हेर्न छ। त्यसले गर्दाखेरि अहिले रोगहरू डक्टरले हाम्रै आउँदैछ। डक्टरसँग मेरो सम्पर्क छ, निकै हाम्रै आउँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो, अर्को रोग निस्किन्छ। त्यस कारणले डक्टरमा हैरानी छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लाग्दैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को हुन्छ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ। यसले गर्दाखेरि यसलाई निवारण गर्नु चाहिँ खानपानमै छ है। हामीले निस्किदिनु सक्यौँ भने खानपानमा शुद्धता, शुद्ध खानु, शुद्ध बनाउनु, घरमा लक्षण राख्ने इच्छा छ भने छाडा बनाउनु, छाडा बनायो भने लक्षण भागिहाल्छ, खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि घरमा शुद्धि राख्नु, राम्रो बोल्नु सिकाउनु, छोराछोरीलाई राम्रो मात्र सिकाउनु, बोल्नु सिकाउनु, नराम्रो बोल्नु नसिकाउनु। यसबाट जोगियो भने घरमा लक्षण बस्छ। जस्तो बिहानै झुल्के घाममा घरभित्र भाँडा बर्तन टल्का राख्यो भने पूर्वबाट घामले टल्कायो भने त्यहाँ लक्षण बस्छ। एउटा त्यो हो, तपाईँलाई जान्नुपर्ने। यो विवेकको कुरा हो, यो भित्रभित्रको कुरा, यो भित्रभित्र जाने कुरा हो र यिनीहरू तपाईँलाई जान्नु। र अब यो महामारी, दोस्रो महामारी आउँदैछ। अब यसलाई रोकथाम गर्ने कसरी भन्ने जानु पर्यो। इन्डियामा धेरै मानिस मरिसक्यो, पश्चिम नेपालमा त छिर्यो भन्ने सुन्दैछु। यसले गर्दा यसको लागि चाहिँ उपाय एउटा त्यो, हामीले बिहानै स्विमिङ गीते अल्छी नगरी, छोराछोरीसँग नबोली, बुढीसँग नबोली, नुहाइदिएर हेर। बिल्डिङ छ भने नेपालमै हो, बिल्डिङ छ भने चाहिँ बिल्डिङमाथि कोइला लगेर धुपाउनु, पूर्वपट्टि फर्केर यो मलाई सम्झनु, तिमी कहाँ उत्पत्ति भयो त्यही गएर लिनुहुनु है, हामीलाई नक्सा नपाउनु भने सम्झेर भन्नु। र हामीले त्यसो गर्छौँ। यो चाहिँ तपाईँ पक्कै गर्नुहुन्छ होला। अब आयो पनि आयो भने यहाँ मलाई सघाउने, सहयोग गर्ने सबै हराउँछ क्या, समय स्याहार छ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै रोकथाम गर्ने, समयमा यसको लागि उपचार गर्ने म यो तपाईँलाई सुनाएँ। अब डक्टर हिसाबमा त छँदैछ, हामीले जानेकै छौँ र त्यसरी गर्ने। त्यसले गर्दाखेरि म यो तपाईँले सुझाव दिएको, तपाईँले जानकारी गराएको। र विभिन्न खालको रोग, नजानिने, उसको नाम थाहा नहुने खालको रोगहरू आउँदैछ। अब अहिले
हामीले केबाट अलि मुक्त छौँ दिशा दिशा सबै कन्ट्रोल भएको हुनाले सबैको घरमा चर्पी भएको हुनाले पर्खाला अर्घटमासी छेरौटी उपतली लाग्नु धेरै शान्ति छ मान्छेको पेटको पनि शान्ति छ सबै कन्ट्रोल छ त अर्को रोग आउँछ फेरि त्यसको लागि हामी शुद्धि हुनु पर्यो नानी छोराछोरी सबैले शुद्ध राख्नु पर्यो र मैले त्यो कुरा तपाईँलाई सुनाएँ र यत्रो मान्छे जम्मा हुन्छ जस्तो लागेको थिएन तपाईँलाई जम्मा हुनुभयो र हामीले अब विज्ञान प्रवृत्ति विकास भइरहेको छ मान्छे उठ्छ विज्ञानले जति पत्ता लागेको प्रवृत्तिमा आधी मात्रै पत्ता लागेको छ आधीदेखि सिङ्गै डल्लै छ अब के पत्ता लाग्ने हो मनले के ज्ञान दिएका छ तिनीहरूलाई र यस्तै स्थितिहरू आउँदैछ नयाँ कुरा एउटा त्यो हो तपाईँहरूलाई सुन्न ब्रह्माण्ड अलिकति बढ्दैछ त्यो कुरा तपाईँहरूको लागि नयाँ हो र हामीले अब त्यस्तो भएपछि भोलि पर्सि यो हामी मोबाइल चलाउँछ नि हलो भनेर त्यो पनि विस्थापित हुन्छ अर्को खालको हुन्छ त्यो मोबाइलमा हलो भन्छ नि भोलिपर्छ हलो पर्दैन यसो गरेपछि आइहाल्छ त्यस्तो खालको प्रवृत्तिहरू विकास हुन्छ क्या यसले गर्दाखेरि यो लडाइँ विशुद्ध विभिन्न रोग आएन भने त साँच्चै नै सुविधाको समय आउँदैछ सुखम तर यी लडाइँ झगडा भने चाहिँ नष्ट हुन्छ फेरि यसले गर्दाखेरि डर पद्धति हुनाले हाम्रो अनुरोध छ यहीँबाट मन्त्रीमण्डलमा पनि आत्मामा शुद्धि होस् जनताप्रति शुद्ध मनले सोचोस् राष्ट्रप्रति शुद्ध मनले सोचोस् र शक्तिको हडबाजीमा नजाउँ शक्तिको हडबाजीले गर्दा यहाँ विनाश हुन्छ यो त मेन्दी मङ्गन थापाबाट सृष्टि भएको मुलुक ठाउँ यो विनाश हुन्छ विनाश हो भने बस्ने ठाउँ हुँदैन मान्छे सबै हारेको हुन्छ यो चाहिँ हराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो यसले गर्दाखेरि मलाई यही कुरामा चिन्ता छ र घरिघरि तपाईँले बोलाउन र सम्झाउने क्रम गरिराखेको छु यसपछि तपाईँहरू जसरी पनि यस्तो हावापानीमा होइन अहिले त बर्खा लाग्यो यसपछि त जेठैमै बर्खा लागिगयो यो समयमा यत्रो मान्छे तपाईँहरू आउनु मलाई खुसी लाग्यो मैले भन्न पाएँ मैले गटगटभित्र लागेको मेरो आँखाभित्र फुलेको चाहिँ मलाई शान्ति हो तपाईँले सुनाउन पाएँ त्यसले गर्दाखेरि अब हामी विश्व शान्ति मानविकता जुनसुकै मान्छेले पनि सही चेतना दिनुपर्छ सही ज्ञान दिनुपर्छ र तपाईँहरूले सुनिहाल्नु भएको छ यस्तो अरे उसो अरे त्यो त परवेपरि छलफल सुरु हुन्छ होइन कहाँ भन्ने पनि हुन्छ तर हुन्छ मैले भनेको आधाभन्दा पर्दा पुगिसकेको छ अब पुग्दै जान्छ त्यसले गर्दाखेरि सुन्नाको बारेमा अलिकति मैले व्याख्या गरेको छु त्यसको व्याख्या गर्न त निकै समय लाग्छ सुन्नाको र पृथ्वीको सृष्टि हो भन्ने कुरालाई व्याख्या गर्नु पनि निकै समय लाग्छ यसले गर्दाखेरि हामी पृथ्वीमा जन्मेका छौँ पृथ्वीमा हो गरिराखेका छौँ यहीँ म हुँ त हुँ बलियो हुँ भने यहीँ लप्पा परिराखेका छौँ र तर पृथ्वी रहेन भने चाहिँ त्यो पाइँदैन त्यसले गर्दाखेरि पृथ्वी रहनुपर्छ मान्छे बाँच्नुपर्छ पृथ्वी रहनुपर्छ मानव कल्याण हुनुपर्छ मानवीय विश्व कल्याण हुनुपर्छ विश्व शान्तिमा एकतामा एकबद्ध भएर बस्नुपर्छ पृथ्वीले पनि जगाउनुपर्छ र पृथ्वीले उपकार पर्छ मैले एउटा उदाहरण दिन्छु यहाँ इलाम जिल्लामा ठुलो ठुलो पहिरोहरू गएको थियो इभामा एउटा ठुलो पहिरो यता सुनसाजन उता इलाम छेउमा ठुलो पहिरो अनि मैले यहाँ सेवा सभाबाट ट्रेनिङ दिएर पठाएँ त्यो पहिरोहरूलाई रोकथामको लागि सेवा लागेर त भनेर इभानको रोकियो उताको पनि रोकियो अहिले जङ्गल उम्रिया छ अनि त्यहाँ 29 का ठुला ठुला रुख भएका छन् मान्छे त उयो नि बाँच्दै लडाउँदै अहिले बाँच्दैछन् त्यहाँनिर नगराइरहनु भने सुन्दैन र पृथ्वीले उपकार खोज्छ
त्यसले गर्दाखेरि पृथ्वीले उपकार गर्नुपर्छ। हामी जोतेर मुद्दा घरिघरि हिसाब जोति कानुन जोति हामी खनेर खानु चाहिँ जाने छौँ, उपचार गर्नु चाहिँ जाने छैन। यसले गर्दाखेरि पृथ्वीले उपचार गर्नुपर्छ। यसबारे हाम्रो कार्यक्रम यो हो, विश्व शान्ति पृथ्वीको उपचार। अब त्यसमा भूकम्पहरू हुन्छ, ज्वालामुखी जान्छ, त्यसभित्र यो पृथ्वीभित्रमा आगो लागेको छ, यो आगोहरू कुद्छ, त्यति बेला मानिस विनाश हुन्छ। फेरि मान्छेले कयौँ वर्ष लाएर बनाएको बिल्डिङ अलग्गै लडिहाल्छ। यसले गर्दाखेरि यो पनि शान्ति हुनुपर्छ, उनीहरू बनाउनुपर्छ है। तपाईँहरूले यो कुरा पनि बुझिराख्नु। र पृथ्वी चोइटिन्छ, चर्किन्छ, भत्किन्छ, उपचार माग्छ है पृथ्वीले। अनि मैले यो कुरा थाहा पाएको छु। र महागुरुले पनि बेतिनी भन्ने खेल चुकमामा छ, त्यो बग्न लाग्दाखेरि उपचार गरेपछि अडिएको अझै सुन्छ। र त्यसले गर्दाखेरि उपचार खोज्छ। र विश्व शान्ति मानव एकताको अर्थ हामी उपचार खोज्दैछौँ। कसरी बाँचिन्छ, कसरी रक्षा हुन्छ भन्ने कुरामा त तपाईँहरूको मनमा खुल्दुली छ। हाम्रो उपचार खोजिराखेका छौँ। उपचारको लागि पृथ्वीभरिका मान्छेहरू, विकास भएका नभएका सबैले, विकास नभएका जङ्गलमै छन्, विकास भएका चाहिँ सहरमा निक्लिया छन्। त्यस्तै त यिनीहरूलाई पनि रक्षा होस्। मान्छे चिन्दैन, मान्छे भेटाएर खान्छन्। विकास नभएका, विकास भएकाले विकासमै खोज्छ। यसले गर्दाखेरि विश्वभरिका सासी प्राणी चाहिँ राम्रो होस्, रक्षा होस् भनेर हामीले यो उपकार सुरु गरेका छ। यो अलिक अप्ठ्यारो खालको छ, लेन्जो पनि होइन। अब हाम्रो देशभित्र मात्रै थियो, अब हाम्रो सेवा भनेको विश्वभरि विश्व राष्ट्रिय सेवा हुने हो। यसले गर्दाखेरि यसरी हामीले अब सुरु गरेका छौँ। र हामीले अब गर्दै जाउँ, भन्दै जाउँ। हामीले गर्ने कामहरू धेरै छ। अब दिन त हाम्रो नजिक आइसकेका छ। त्यसले गर्दा पनि हामी दिन समय पाउँछौँ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ। एक दुईवटा काम चाहिँ पुरा गरिराख्ने मेरो इच्छा छ। इच्छा चाहिँ पुरा गरिरहेको छु म। र तपाईँले भन्ने कुरा समय समयमा मनको ढोका खोलेको बेला कुनै कुराहरू हुन्छ, त्यो मनको ढोका खोलिएन हुँदैन। त्यसले गर्दा कुरा आएको बेला तपाईँले झट्टै बोलाएर सम्झाउने काम चाहिँ म गर्छु। र तपाईँहरूले यो कुरा बहुत याद गर्नुहोस् र ख्याल गर्नुहोस्। अब अलिकति सजाउनु सुतेर बस्ने दिन आएन, अलिक चलाक हुने बेला भयो। हामी सबै चलाक हौँ, यही कुरा तपाईँहरूलाई म अनुरोध गरेँ। र हामी अब हाम्रो यहाँनिर ठुला मान्छेहरू नै आइराखेका छन्, बुद्धिजीवी नै आइराखेका छन्, प्रशासन विभागका ठुला मान्छेहरू नै आइराखेका छन्, सेना विभागका ठुला मान्छे नै आइराखेका छन्। हाम्रो यही हो, हामीले मान्छे बचाउनुपर्छ। पहिला सङ्गत कालमा पनि दन्तकाल पनि मान्छे चाहिँ बचाउनुपर्छ। मेरो सिद्धान्त चाहिँ विश्व शान्ति मानव एकता, मान्छेले मान्छे मार्दा के हो? केहीले भएन। कोही मान्छे मार्यो, केही पनि भएन। के पाइयो? केही पनि पाइएन। त्यसले गर्दाखेरि मान्छे मार्नु हुँदैन, सबै मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, एकता हुनुपर्छ। यसले यो एउटा स्रोत पर्यो। यही कुरा म तपाईँलाई भन्दै अब आज यत्रो मान्छे जन्माउनु हो, मलाई त खुसी लाग्यो। यो प्राङ्गणमा ट्याप्पिनु भएको छ तपाईँहरूको लागि। अब हाम्रो त केमा मात्रै मन अडियो भने हाम्रो तपाईँको मन। मेरो छोराले डिग्री हासिल गर्दैन, अलिक विकास भएको होइन। अब मेरो छोरीले डिग्री हासिल गर्दैन, र डिग्री गरिसकेपछि जागिर पाउँछ कि पाउँदैन, त्यही धुनमा मात्रै छन् नि। अहिले विश्व महामारी आएर मर्सक्यो भने स्थिरता छैन, भूकम्प भएर लडी मर्छ भने स्थिरता छैन, लडाइँ भएर गोलीले बकिलान्छ भने डर छैन। त्यसले गर्दाखेरि विश्व शान्ति मानव एकता हाम्रा छोराछोरीहरू विश्वभरि चढ्नु पुगेको छ। त्यो चढ्नु गएको हो नि, त्यो चढ्नु गइएको हो नि, चढ्नु पुगेको छ। यिनीहरू चढ्दाखेरि गोली बारुद नलागोस्, बम बारुद नलागोस्,
कुनै दुश्मन नलागोस् भनेर त गर्नु पर्यो। र मान्छेहरू झगडा गर्दा पनि त्यो वार्ताबाट मिलोस्, सहकार्यबाट मिलोस्, शान्ति होस्। त्यसो गर्दा हामीले शान्तिसँग जिउनु पाइयो नि। हामीले डिग्री गरेको, एमए गरेको पनि सदुपयोग गरेर खानु पाइयो नि। त्यो नै नभएपछि त सकिन्छ त। सुरु भइरहेको थियो है हिजो अस्ति। भारत र पाकिस्तान त जित्दा किन मिल्ने होइन। यिनीहरूले मलमपट्टि त लगायो त ठाउँले। अब यो कहिले उक्किन्छ फेरि ठाउँमा ठाउँ गर्छ। यसले गर्दाखेरि त्यहाँ मान्छे भुसुकै मऱ्यो। अब नजिकै लडाइँ भयो, नजिकै कोरोना पनि निस्किहाल्छ, महामारी आयो। यसले गर्दाखेरि हामी जोग्यौँ भन्ने नै मेरो प्रस्ताव हो। कसरी जोगिनुपर्ने भने उपायहरू खोज्दै जान्न, यो मेरो प्रस्ताव है तपाईँहरूलाई। म त धार्मिक मान्छे हुँ। मेरो धर्म बाजेको धर्मै गरेर भने हो, म धर्मै गरेर जाने हो। धर्म गर्ने हाम्रो इच्छा हो। र शासन पद्धतिमा बसेर कसैले मान्ने हुने होइन। हामी भनेको धर्म गरेर मान्ने, धर्म गरेर बचाएर मान्ने हाम्रो सिद्धान्त त्यो हो। र अहिले बाहिर जाने क्रममा हाम्रा छोरीचेली सबै बाहिर। अब यस्तो छ, अब लडाइँहरू ठुलो विश्वयुद्धको सम्भावनाहरू देखिसक्यो। भोलि यातायात बन्द हुन्छ, हवाईजहाज बन्द हुन्छ, सबै बन्द हुन्छ। उता यता सबै रोकिन्छ। यहाँ नेपाल र इन्डिया जाने बन्द हुन्छ, नाका लगाइहाल्छ। यस्तो आपत्तिहरू हुन्छ। त्यो आयो भने हामीलाई हानिकार हुन्छ, खान पाइँदैन। त्यति बेलै पानी आउँदैन, त्यति बेला रुखो त मरुभूमि हुन्छ, त्यति बेला अनेकाल मचिन्छ, महामारी हुन्छ, अनेक पाउँछ। त्यही यसले गर्दा यो कुरा आयो भने त विनाश हुन्छ। यसलाई शान्तिको निमित्त हामीले यस्तो महामती लाखौँ मती बालेर भक्ति गरेका छौँ। यो वरदान हामी मेन्दिमा मेन्धामा शेखामा मानुमा निश्चय शेखामाले हामीले दिनुपर्छ। हामी वरदान हुनुपर्छ। यो म यही कामना गर्छु। तपाईँहरूको रक्षाको लागि, तपाईँहरूको सुरक्षाको लागि, रक्षाको लागि थपथप रक्षोस् भनेर हामी बिन्ती गरेका छौँ। मनमा प्रार्थना गरेका छौँ। हामी प्रार्थना सभा गरेका छौँ। यिनीहरू प्रार्थना सभा पनि गऱ्यौँ। हामीले यो कुरा मैले सुनाउन पाएँ, मलाई खुसी लाग्यो। मलाई यो पहिले नै सम्झेको ठुलो हामीले टाउन एउटा ठुलो बिल्डिङ बनाएर त्यसभित्र राखेर सम्झौँ भन्ने पनि कल्पना गरेको हो। र यहाँ ठुलो मन्दिर बनाउने भने हामी कल्पना गरेका छौँ। त्यो सारा कुरामा अब हामी 1-2 वर्ष लाग्छौँ, पुरा गर्छौँ। र अब मैले फेरि अब तपाईँहरूले फेरि प्रजट फेरि यस्तो बानीहरू आयो भने म बढाउँछु। यसमा तपाईँहरू ढुकाउनुहोस्। तपाईँहरूमा सुख शान्ति होस्, तपाईँहरूमा बिमार नहोस्, अनेक रोग व्याध नलागोस्, ग्रह दशा नलागोस्, सबै शान्ति होस्। मनको छायाले तपाईँहरू पवित्र बन्नु, यही कुरा तपाईँले अनुरोध गर्नु चाहिँ। र हाम्रो अब मेरा कानुनी सल्लाहकारहरू एमएस विभिन्न कतरी अर्को हामी पास्टरको छ र हामी समावेशी छौँ। हामी सबै समावेशीहरू भेला भएका छौँ। यहाँ सबै समावेशीहरू सबै वर्गमा यो वचन जाओस्, यो बोली जाओस्, यो बोली सुनोस्, सुनिसिदियोस्। पत्याए नपत्याए उसँग छ, पत्याए भने आऊ, नपत्याए भने बस। होइन, हामी कर छैन, कर त लाउनु हामी त सबै एक भएर जाउँ भन्ने धारणा मेरो तपाईँहरूमाथि राख्दै र हाम्रो धर्म बढेर जाओस्, हाम्रो धर्म विशाल बढोस्, यो कुरामा अनुरोध गर्दै। र धर्मको कुरामा पनि यस्तो हुन्छ त, धर्मको कुरामा पनि मान्छे मान्नुपर्छ भन्ने कुरा पनि हुन्छ त। मुस्लिमले त्यसले राखेको छ, हिन्दूले पनि झन्डै छेउछेउ त्यही गर्छ, र अरू धर्म क्रिस्चियनले त्यही कुरा गर्छ। अनि त्यसो होइन, विश्व शान्ति मानविकता हुनुपर्छ। धर्म आफ्नो छ, मान्न पाइन्छ। हामी धार्मिक स्वयंसन्ताका आधारमा सबै धर्मलाई बचाउनु पर्छ। तर धर्मले मान्छे मार्नु हुँदैन भन्न हाम्रो सिद्धान्त जाँदैछ। धर्मले मान्छे मार्यो भने त्यो के धर्म हो? धर्मले मान्छे मार्यो भने धर्मै हो। त्यसले गर्दाखेरि धर्म भनेको मान्छे नमान्ने, मान्छे बचाउने,
किराँतर्मको विश्व शान्ति मानव एकताको सिद्धान्त त्यो सबैले पुग्नु सबैले सनातन सबै एकता भएर जाउँ भन्ने तपाईँहरूसँग हार्दिक शुभकामना दिँदै तपाईँको आयु बढोस् तपाईँहरूको सम्झेको कुराहरू पुगोस् आफै जागिरमा छ पैसा कमाउनेमा छ जागिर बढोस् पैसा कमाऊ हाम्रा छोराछोरी गएर पैसा कमाओस् कम्पनी मन पराओस् राम्रो काम पाओस् हाम्रो धर्म त्यो पनि खोला छ त्यसले गर्दाखेरि तर अलिकति अप्ठ्यारो चाहिँ के आयो भन्दाखेरि यहाँनिर जन विशुद्धको छनक लक्षणहरू आइराखेका छ यसको लागि पनि विश्व शान्ति मानव एकताको सेवा लाउनुपर्छ सिभी चिनको दिमाग पनि राम्रो बसोस् उता रसियाका राष्ट्रपतिको दिमाग पनि राम्रो बसोस् हाम्रो डोनाल्ड ट्रम्पको दिमाग पनि राम्रो बसोस् सबै संसारमा मानिसहरू बचाउने भनेर सबैलाई होस् अनि पो हामीले व्यवहार गरी खानु सजिलो हुन्छ अनि पो जागिर गर्नु सजिलो नोकरी चाकरी गर्नु सजिलो त्यो टोइलेट सोहोरेर खाना लाग्नु सजिलो सबै सजिलो हुन्छ त्यस कारणले विश्व शान्ति मानव एकता यही कुरा नै मैले अगाडि बढाएको छु यसमा चाहिँ सम्भव धेरै कुरा सम्भव छ यसले गर्दाखेरि तपाईँले यो कुरालाई सुनाउँदै अब बिरे जसले युद्धको भावले जसले के यहाँ अप्ठ्यारो आउँदैछ यसले गर्दाखेरि मैले म पनि अति राखेको छु पछि मात्रै होला भनेको त यो म हुँदै पाउँदैछ यसले गर्दाखेरि मलाई अत्याज छु र चेला बुला भक्तजनले कसरी बचाउने कसरी चल्न दिने यो कुरामा अलिक चिन्ता लागेको छ अब सबै मेरो भरोसा नै बाँचेका छन् र देश विदेश गइराखेका छन् गाउँ अभियानमा छन् जमिन किन्ने अभियानमा छन् घर बनाउने अभियानमा छन् छोराछोरी पढाउने अभियानमा छन् त्यो त नराम्रो त होइन राम्रो कुरो हो त यो राम्रो भइदिए सबैले राम्रो भइदिए राम्रो हुन्छ भन्ने मेरो चाहिँ मनुष्य मेरो पनि यसप्रति चाहिँ चिन्ता छ यसले गर्दाखेरि तपाईँहरूमा सबैमा आशीर्वाद लागेर तपाईँहरू शुभकामना मेरो आशीर्वाद लागोस् तपाईँहरू आयु बढोस् भन्ने कामना म गर्न चाहन्छु आज मनसँग यो प्रार्थना गरेको छु पहिलाभन्दा अलिक पृथक छ पहिलाभन्दा धेरै पृथक छ धेरै अलग छ अनि हामी अलिक अति राखेका छौँ यसले गर्दाखेरि हामी मान्छे बुझ्नुपर्छ हाम्रो सिद्धान्त मान्छे मूर्खले त मान्छे काटो हुँदै जान्दछ उसमा चेतना छैन त काटो हुँदै भने चेतना बस्नुपर्छ मान्छेले शान्तिको चेतना बस्नुपर्छ राजा देवता राजाहरूमा पनि शान्तिको चेतना बस्नुपर्छ म यो खाले हतियार बनाए त म चक्रवर्ती हुन्छु भन्नेमा छैन यो खालको हतियार बनाएर त तमासा देखाए त म चक्रवर्ती हुनु पर्यो त्यो हुँदैन यो पृथ्वी भनेको अघि भने मिनिमम इन्धामाको जिम्मामा छ यो पृथ्वीले बनाउन सक्दैन नभए त पृथ्वी बनाएर अर्को ठाउँ सार्दा भयो यो 2-4 करोड त भइसक्यो नेपालीहरू पृथ्वी एउटा बनाएर ठाउँ सार्ने दिँदैछ त्यो सक्नु पऱ्यो त सक्दैन यो मनले दिएको पृथ्वीलाई जोगाउनुपर्छ मेरो भनाइ चाहिँ त्यो हो र त्यो कुरा धेरै सुन्नुभयो र भविष्यवाणी चेपको तपाईँहरूले सुन्नुभयो भने सुनाए अब धेरै जस्तो पुगिसकेका छ आदि बाँकी छ पुग्छ अब आज थाइथप अलिक भएको छ र अलिक थाइथप हुन्छ त्यो र त्यसको लागि पनि प्रकाशन हुन्छ अब छिटो गर्नेमा छौँ र तपाईँ हामीले साह्रो छ क्या पढी आइरहेको पनि साह्रो हुन्छ नपढिन्जेल त हुँदै पढी आइरहेको पनि निकै साह्रो हुन्छ किनभने आत्मामा नराम्रो रूपले बस्नु भएन मान्छेको आत्मामा हाम्रो भनाइ चाहिँ नराम्रो रूपले बस्नु भएन घमण्ड क्रोध नराम्रो रूपले बस्नु नराम्रो हुन्छ राम्रो रूपले बसिदियो भने सबै शान्ति जस्तो घर परिवारमा भात बाँड्दाखेरि उदाहरणले भात बाँड्दाखेरि सधैँ बाँड्नेले दियो भने केटाकेटी खुसी हुन्छ रुम्दैन त्यो नबाँड्नेले बाँड्यो भने चाहिँ रुम्छ क्या केटाकेटी बाँच्छन् है त्यस्तो स्वभाव छन् त्यस्तै हामी त्यो ढुक्क खाएर हिँडिहाल्छ
सधैँ बाँड्ने दियो भने सबै नबाँड्ने दियो भने बाँच्छन् क्या। अब हामी त्यस्तो होइन, हामी चेतनशील मान्छे हो। अब ज्ञान सबैको निम्ति मैले बाँड्दै छु, त्यो सबैलाई पस्काउने खाने हो। अब हामीले तपाईँहरू आउँदा जाँदा जलपानको व्यवस्था गरिरहेको छौँ, हाम्रै पैसा हो। तपाईँहरू आउनुभयो, गाडीमा आउनुभयो, खर्च गरेर आउनुभयो। अमेरिकाबाट आइपुग्नु त निकै लाग्छ पैसा, त्यत्रो खर्च गरेर तपाईँलाई आइपुग्नु भएको छ, त्यो हाम्रै पैसा हो। र तपाईँहरूले धर्मको कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो, तपाईँले सम्झिनु भएको छ। तपाईँले सपना देख्न मनलाई ईश्वरलाई जप्नुपर्छ। सपना देख्न जप्यो भने नजिक छ, मनको केही आशीर्वाद रहन्छ र बाँच्छौँ। यही कुरा नै म भन्दै आज यो समय तपाईँहरूको लामो दिनमा तपाईँहरूको गाडी बस रिजर्भ गरेर आउनु भएको छ। मनको आज दया भयो। यो लाइनमा ठुलो पानी आउने जलवायु विज्ञानले बताएको छ। यहाँ खोलो पहिला ठुलो जाने यो छट्टै रङको इन्डियाको सिमानादेखि लिएर मावादेखि लिएर परसम्म चाहिँ ठुलो पानी आउने जलवायु विज्ञानले भनेको छ। तर हिजो आज आउनुपर्ने पानी मनको कृपा, हाम्रो तपस्याले अहिले त घाम लाग्यो नि, मजाले बसेका छौँ नि होइन। यसले गर्दाखेरि ईश्वर छ क्या, माग छ, सम्झौँ भने पुग्छ। यो फिक्स भइसकेको छ। यसले गर्दाखेरि अहिले त घाम पनि नभई बसिरहेको छ। पानी नभए त अलि बिहानसम्म झरी आइराखेको छ, हिजो आइराखेको थियो। यसले गर्दाखेरि आउने आगन्तुक भक्तजनलाई अप्ठ्यारो हुन्छ कि भन्ने मैले लाग्यो। तर मैले मान्ने सम्झेँ, तपाईँले बताउनु मलाई लगाएको, मान्छे त बोलाएको छु, घाम पानी चाहिँ मिलाउनु पर्यो। अब यहाँ ज्यादा पानी भयो भने नपर्ने ठाउँमा लगेर पार्नु पर्यो, यहाँ चाहिँ घाम लागिदिनु पर्यो। बिहानै उठेर नआएर मैले धुप पोल्दिएपछि अनि शान्ति भयो। तपाईँले घरको पुगिन्जेल आरामै हुन्छ। यही कुरा भन्दै अब तपाईँहरूले धेरै कुराहरू, अब हाम्रो शब्दहरू नि, हाम्रो जति शब्दहरू निस्किन्छ, यो 3टा शब्द हामीले गर्छौँ नि। यो पृथ्वीको आवाज एउटा, चन्द्रमाको आवाज एउटा, सूर्यको आवाज एउटा। आवाज क्या, यो पृथ्वी गुडिराखेको छ, यसको नै आवाज हुन्छ। चन्द्रमा गुडिराखेको हुन्छ, त्यसको नै आवाज हुन्छ। सूर्य गुडिराखेको हुन्छ, त्यसको नै आवाज हुन्छ। त्यो शब्दबाट हामीले माग्नेको कार्य भने सुन्छ क्या। त्यो चाहिँ मनको लाइनको, ईश्वरी लाइनको त्यो टेलिफोन हो, मोबाइल हो। त्यो मनको काममा पुग्छ है। यो पनि तपाईँले थाहा दिनु, यो पनि तपाईँले बुझ्नु आवश्यकता छ। हामीले 3टा शब्दमा 3टा मन्त्र छ। त्यो जपहरू शब्द दिइसकेपछि त्यो मनको काममा पुगिहाल्छ। यसले गर्दाखेरि तपाईँले नबिर्सिनु। तपाईँले भूकम्प जाँदा पनि शब्द दिनु, पहिरो जाँदा पनि शब्द दिनु, ठुलो हावा आयो भने शब्द दिनु। त्यो मनको काममा पुग्छ र आफै शान्ति भएर जान्छ। चट्यान साह्रै पऱ्यो भने शब्द दिनु, चट्यान पर्छ नि, साह्रै ठुलो चट्यान पाउँछ होइन। साथै चट्यानको समस्या नै छ। अहिले चट्यान धेरै आउँछ, धेरै पर्छ, घर आउँछ, बिजुली आउँछ, के आइदिन्छ, बिजोग विनाश गर्छ। त्यसलाई पनि हाम्रो मन्दमले शब्द दिनुपर्छ। त्यो मनको काममा पुग्छ, त्यो शान्ति हुन्छ। यो सुमान छ, गुन्द्रुके नाम आएको छ आफै। उसको आमाले भन्थ्यो, शब्द दिएपछि अब शान्ति हुँदो रहेछ भन्दै थियो। शब्द दिनुपर्छ क्या, चुरुक्कै उठेर शब्द नामलाई सम्झेपछि मिनिमम दाममा सत्यमा दिन्छ, शान्ति हुन्छ, शान्ति हुन्छ। ठुलो पानी आयो भने घाम माग्नुपर्छ अनि पानी शान्ति हुन्छ। साह्रै घाम लाग्यो भने पानी माग्नुपर्छ। त्यस्तो छ क्या। यसले गर्दाखेरि यो कुरा पनि हामीले परीक्षण गर्नुपर्छ। टेस्ट गर्ने, परीक्षण गर्ने मौकामा छ। मैले अब आज घाम मागे लाग्यो त हामी बसिराखेका छौँ। अब पानी आयो भने गजन उठेर बाहिरै होइन। त्यस कारणले यो यथार्थ छ, सत्य कुरा छ है। म यति भने मलाई खुसी लाग्यो। आज त तपाईँहरू समयमै ठाउँमा पुग्नुहुन्छ।
पनि मलाई खुसी लागेको छ र यति भन्दै आज तपाईँहरू जति पनि सुदेश विदेश पाल्नु भएको छ भर्टनका भक्तजनहरू त स्थगित भएको याद थियो र सबै युट्युबबाट फेसबुकबाट कुनै च्यानलहरूबाट तपाईँले हेरिनु भएको हुनाले सबै देशमा शान्ति होस् यो विश्वको पनि अलिक शान्ति होस् भन्ने मैले इच्छा राखेको छु विरकाल हुन्छ बिजोग हुन्छ यत्रो टोकाले विश्व नै भोकिला नै बनाएको छ त्यस्तो दिमागले त्यसले गर्दाखेरि त्यस्तो नपरोस् त्यो पड्काउने मान्छेको दिमाग पाराले संसार त बचाउनु पर्छ संसार बाँच्यो भने म राष्ट्र बचाउनु पाउँछु त भन्ने भावना राखोस् र शान्ति होस् भन्ने कामना गर्नु चाहे र अब आद्राजीभरमा पनि झगडा छ मामला छ झगडा कहिले छोडेको छैन यो पनि शान्ति होस् सबै नेपालीहरू एकै ठाउँ अटेर जाउँ भन्ने ज्ञान चाहिँ आओस् सबैको यही कुरा म कामना गर्न चाहे र भक्तजनहरू आफ्नो घर आफ्नो डेरा ढोरामा जहीँ बसे पनि मनलाई नबिर्साउनु यही कुरा म तपाईँहरूलाई अनुरोध गर्दै र तपाईँहरूलाई पूर्ण आशीर्वाद दिँदै आज बिदा लिन चाहे यति नै बोल्ने असेवाहरू तिया जय किरात जय किरात तिया